नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। एकै दिन 274 जनामा संक्रमण पुष्टि। देशभर संक्रमित संख्या 1846 पुग्यो। अस्पतालले चाप धान्न नसक्ने भएपछि क्वारेन्टाइनलाई नै आइसोलेसन बनाउने तयारी। भारतबाट असुरक्षित आगमन बढेपछि कर्णालीमा संक्रमण दर उच्च। 2 सातामै 233 जनामा संक्रमण पुष्टि। क्वारेन्टिनमा रहेका 23,000 को व्यवस्थापन चुनौतीपूर्ण। प्राथमिकता निर्धारणमै सरकारको अलमल। नीति र बजेटमा तालमेलै देखिएन। एमसीसी संसदबाट अनुमोदन भए मात्र रकम निकासा हुने अर्थमन्त्रीको प्रष्टीकरण। प्रदेश 2 मा बजेट सक्नकै लागि उपभोक्ता समितिलाई योजना बाँड्ने चट्टारो। झण्डै 3 अर्बका योजनाको स्वीकृति दिन कर्मचारीमाथि नेताहरूको दबाव। र महामारीले थलिएको अमेरिकामा हिंसात्मक प्रदर्शन र लुटपाटका श्रृङ्खला। राजनीतिक रङ दिएर चुनावी लाभ लिने राष्ट्रपति ट्रम्पको प्रयास। आज एकै दिन 274 जना कोरोना संक्रमित थपिएका छन्। एकै दिन थपिएको यो संख्या अहिलेसम्मकै उच्च हो। यो सँगै देशभर संक्रमित 1846 पुगेका छन्। पछिल्लो विवरण अनुसार सबैभन्दा बढी संक्रमित दैलेखमा थपिएका छन्। त्यहाँ आज 50 जना थपिएका छन्। यस्तै कपिलवस्तुमा 47, सर्लाहीमा 38, सुर्खेतमा 21, जुम्ला र सल्यानमा 19 जना थपिएका छन्। यसैगरी रौतहटमा 18, कैलालीमा 14, नवलपरासी पूर्वमा 9, दाङमा 9, बाँके र धनुषामा 7 जना नयाँ व्यक्तिमा भाइरस देखिएको छ। यसैगरी अछाम, झापा, पाल्पा र महोत्तरीमा 2 जना, गुल्मी, रूपन्देही, डोटी, बैतडी, कञ्चनपुर, उदयपुर र मकवानपुरमा 1 जना थपिएका छन्। केही समय अघिसम्म संक्रमण मुक्त रहेको कर्णालीमा भारतबाट आउनेहरूको चाप बढेपछि महामारी उच्च दरमा फैलिएको हो। अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि क्वारेन्टिनलाई नै आइसोलेसनमा परिणत गर्न सरकारले भनेको छ। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको जम्मा संख्या 71,903 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 1,13,757 पुगेको छ। गत 24 घण्टामा पीसीआरबाट गरिएका परीक्षणहरू 2,310 वटा भएका छन्। भारतबाट आउनेको संख्या बढेसँगै देशका विभिन्न भागमा क्वारेन्टिनमा पनि क्षमताभन्दा बढी मानिस राख्नु परेको छ। हाल देशभरका क्वारेन्टिनमा 1,33,975 जना छन्। 1,625 जना बिरामीकोलाई आइसोलेसनमा उपचार भइरहेको छ भने निको भएर 221 जना घर फर्किसकेका छन्। भारतमा रेल सेवा सञ्चालन गरेपछि कर्णाली प्रदेशमा विभिन्न नाका भएर आउनेको संख्या मात्र बढेको छैन, कोरोना भाइरसको संक्रमण पनि उच्च दरमा देखिन थालेको छ। 2 सातामा 233 जनामा संक्रमण देखिएको कर्णालीमा गुणस्तरहीन क्वारेन्टिनमा 23,000 जनालाई राख्नु परेको छ। मुलुकमा लकडाउन भएका बेला कर्णाली प्रदेशमा भारत लगायत तेस्रो मुलुक र नेपालकै विभिन्न जिल्लाबाट 23,000 भन्दा बढी मानिस आएका छन्। बाहिरबाट कर्णाली प्रदेश आएकामा कोरोना भाइरसको संक्रमण बढी भेटिएको छ। कर्णाली प्रदेशको दैलेखमा 1 जनाको मृत्यु र जुम्लामा 2 जना प्रहरीलाई पनि भाइरसको संक्रमण देखिएको छ। भारतबाट आउनेको संख्या बढेपछि प्रदेश सरकारले सकेसम्म व्यवस्थापन गरिरहेको छ। कर्णाली प्रदेशका अस्पतालमा संक्रमितको उपचार गर्न 476 आइसोलेसन बेड र 50 वटा भेन्टिलेटरको क्षमता छ। संक्रमित बढ्दै जाने देखिएपछि आइसोलेसन तथा भेन्टिलेटर थप गर्ने तयारी गरिएको छ। बेड किन्ने तयारीमा हाम्रो बजेट हामीले यो उनै गरिसक्यौँ, छुट्याइसक्यौँ। यसलाई हामीले मिनिमम पनि 1300 देखि 1500 आइसोलेसन बेड बनाउने भनेर हामीले छुट्याइसक्यौँ। प्रत्येक जिल्लालाई 50-50 बेड आइसोलेसन अनि 5-5 बेड आइसियू, 1-1 वटा भेन्टिलेटर दिने भनेर हामीले बजेटिङ पनि गरिसकेका छौँ। कर्णाली प्रदेशमा अहिलेसम्म स्थानीय र प्रदेश सरकारले निर्माण गरेका क्वारेन्टिनमा 29,137 बेड छन्। त्यतिले नपुगेर फेरि विद्यालयमा थपिएको छ। कर्णाली प्रदेशका क्वारेन्टिनमा अहिले 30,000 भन्दा बढी मानिसलाई राखिएको छ। द्रुत परीक्षण गरेर मात्र उनीहरूलाई घर पठाउने व्यवस्था मिलाइएको छ। भारतबाट भित्रिनेको संख्या दिन प्रतिदिन बढ्दै गएपछि प्रदेश सरकारको अनुमान पनि मेल नखाँदा पूर्व तयारी गर्न सकिएको छैन। यसअघि 80,000 कर्णालीवासी भारतमा रहेको र 20,000 मात्र आउने
आउने अनुमान गरेकोमा पछिल्लो समय झण्डै 1.5 लाख मानिस भारतमा रहेको र 80,000 कर्णाली फर्किने अनुमान गरिएको छ। दैलेख, सल्यान र सुर्खेतका अस्पतालमा संक्रमितको संख्या बढ्दै गएपछि भएका आइसोलेसन बेडमा उपचार भइरहेको छ। भाइरस संक्रमित थपिए उपचारमा समस्या हुने भएको छ। त्यो एउटा घेराभित्र भएर तिनलाई सुरक्षित देखेर सिङ्गो 17 लाख नागरिक सुरक्षित छन् भन्ने यो भरम सरकारलाई नहोस्, यो संसद सचिवालयलाई नहोस्। नागरिक सबै बाहिर असुरक्षित ढङ्गले छन्, क्वारेन्टाइनमा बसेका पनि असुरक्षित छन् र घरमै बसेका मान्छेहरू पनि आज असुरक्षित छन्। यतातिर हेक्का रहोस्, तत्काल ख्याल गरियोस्। आइसोलेसन बेड चाहिँ हामीले अहिले जिल्ला अस्पतालमा कायम गरेर छ, त्यहाँ 24 बेडको। त्यस पछाडि अरू पालिकाहरूतिर त आइसोलेसन बेड राख्न सक्ने खालको त्यो खालको चाहिँ जनशक्ति र पूर्वाधार नभइसकेका हुनाले अन्त छैन। भारतबाट आउने मानिसको संख्या जसरी बढेको छ ठिक त्यसै गरी भाइरस संक्रमितको संख्या पनि थपिँदै गएको छ। बाहिरबाट मानिसको संख्या बढ्दै गइरहेका बेला प्रदेश अस्पतालमा PCR र RDT किटको भने अभाव भएको छ। प्रदेश सरकारले क्वारेन्टिनमा बसेका मानिसलाई द्रुत परीक्षण गरेर मात्र घर पठाउने व्यवस्था मिलाएकाले सबैको परीक्षण गर्न थप RDT किटको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ सल्यान सहकर्मी सरिता चलाउने र कमल पन्त, सुर्खेत। सुदूरपश्चिमको गड्डाचौकी नाका भएर 2 साता यता मात्रै 25,000 भन्दा बढी नेपाली स्वदेश भित्रिएका छन्। त्यस्तै 3,000 भन्दा बढी भारतीय नागरिकलाई भारत पठाइएको छ। यसरी नेपाल आउनेको भिड बढेपछि उनीहरूको व्यवस्थापन फितलो मात्रै बनेको छैन, कोरोना भाइरसको संक्रमण फैलिने खतरा पनि उत्तिकै देखिएको छ। भारतका विभिन्न सहरबाट नेपाल भित्रिने क्रम बढेसँगै सीमा नाकामा निकै अस्तव्यस्तता देखिएको छ। विभिन्न जिल्लामा पछिल्लो समय भारतबाट आएकाहरूमा कोरोना भाइरसको संक्रमण बढी देखिएको अवस्था छ, तर सीमा नाकामै चरम लापरवाही भइरहेको छ। संक्रमणको संवेदनशीलतालाई बेवास्ता गरिएको देखिन्छ। हामी इन्डिया देश परदेशदेखि आयौँ, जे जस्तो भए पनि 9-10,000 रुपियाँ टिकट काटेर गाडी बुक गरेर आइयो। आएर यो नै कि अब यहाँ सिस्टम राख्नुपर्ने थियो कि अलग अलग जस्तै जिल्ला तोकेर होइन राखिदिएको भएपछि हामीले पनि त्यहाँ ठ्याक्क पत्ता लगाउनलाई सजिलो हुने थियो। अब यति ठुलो बस गर्दा चाहिँ 1-2 जनाको लागि जान त समस्या छ होइन। भारतबाट यहाँ आइयो आफ्नो देशमा आएर पनि हामी चाहिँ भित्रमा परेका छौँ भनौँ न त यातायातको सुविधा छ, चर्को यत्रो भाडा छ, यो के हो पत्ता नै। अब या यो देशमा यस्तै हो कि अब गरिब जहाँबाट भए पनि मर्ने होइन, गरिबले दुःख पाउने। भारतका विभिन्न ठाउँबाट सुरक्षित भएर आएकाहरू पनि नाकामा पुगेपछि जोखिम महसुस गरिरहेका छन्। यति टाढाबाट आयौँ, वहाँबाट रिजर्भै गरेर आएको, हामी पनि यहाँसम्म सुरक्षित भएर यहाँ आउँदाखेरि सोसल डिस्टेन्स छैन, केही छैन। त्यो त हामीलाई त्यो थाहा थिएन यस्तो हुन्छ भनेर। अनि यो पनि नेपाल सरकारले हाम्रो घरसम्म जानलाई केही सहयोग गर्छ भनेको थियौँ, तर अहिले यहाँ आएर यो थाहा भयो कि यहाँबाट हामीलाई घरसम्म जान एक जनाको 3,000-4,000 भनेका छन्। जोसँग छ त्यसले त दिन्छन्, नहुनेले अब के गर्ने, यस्तै ठाउँमा बस्ने। उहाँहरू चाहिँ जिल्लागत लाइनमा राखेका छौँ। उहाँहरू अनि जब सङ्ख्या पुग्छ उहाँहरूको जिल्लामा जाने गाडीको, त्यही अनुसार हामीले पठाएका छौँ। सकेसम्म व्यवस्थित अन्य ठाउँको तुलनामा हामीले यो व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। सुरुका केही दिन निकै व्यवस्थित र मर्यादित देखिएको गड्डाचौकी नाका अहिले नेपाली भित्रिने क्रम बढेसँगै अस्तव्यस्त बनेको छ। यसरी नाकामा देखिएको लापरवाहीले कोरोना भाइरसको संक्रमण दिनहुँ बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, गड्डाचौकी, कञ्चनपुर। 2 महिनाभन्दा बढी लामो लकडाउनका कारण बर्दियाको गुलरिया नगरपालिकाको गोडियनपुर गाउँका एकजना गरिब मजदुरको खाना त परिजाओस्, पानी समेत पिउन नपाई मृत्यु भएको छ। 2 छाक जुटाउन नसक्ने विपन्न वर्गलाई लामो लकडाउनले कस्तो असर पारेको छ, उनीहरूले खाना पाएका छन् छैनन्, सिंहदरबारले बुझ्नै नसकेपछि बर्दियामा मजदुरको खानै नपाई ज्यान गएको छ। बर्दिया गुलरिया नगरपालिकाको गोडियनपुरमा धेरै जसो खरले छाएका छाप्रा देखिन्छन्। गरिब तथा विपन्न वर्गको बसोबास रहेको यस बस्तीका अधिकांश मानिसको जीविकोपार्जन ज्याला मजदुरीबाट चल्दै आएको छ। यहाँ सबै मानिस श्रम नगरी हातमुख जोड्न नसक्ने अवस्थामा छन्, तर लामो लकडाउनले श्रमजीवी मजदुर गरी खान नपाउने अवस्थामा पुगेका छन्। 3 तहको सरकारले आँखा चिम्लिँदा यस्तो वर्ग भोकै मर्नुपर्ने चेपुवामा परेका छन्। यस्तै गरिब मध्येका एक हुन् गोडियनपुरका 55 वर्षीय ज्योति प्रसाद गोडिया।
उनले खाना त परै जाओस् पानी समेत पिउन नपाएर ज्यान गुमाउनु परेको छ। हिँडेर जाओ, पैसा एक पनि दिन्न, चाहे बाटोमा खाओ, चाहे पियो, चाहे मरो, कोई भी हो, हमारा जुम्मा नहीं। तो इनका दे दी है क्रिया। अब 2 लड़का छोटे छोटे उनके साथ में रहें दादा के, तो गली गली में जौन भूख प्यास लाग तो वह लड़के जान सकते। गरीब है ना, इनके ज्यादा जगह है ना जमीन है, और समस्या इनके पर बहुत भारी है। एक छोरी है छोटे। सडक निर्माणको काममा पहाडी जिल्ला अछामको साँफे बगर पुगेका ज्योति प्रसाद गोडिया जेठ 9 गते जङ्गलको बाटो भएर घर फर्किँदा साथमा 2 छोरासहित 16 जना थिए। 4 दिनपछि पहाडबाट तराई झरे। यसबीचमा अन्नको त कुरै नगरौँ, बाटोमा पानी समेत कसैले दिएनन्। प्राण मात्र लिएर जेन तेन जेठ 13 गते राति गुलेरियाको यो प्रहरी कार्यालय अगाडि आइपुगे। ज्योति प्रसादले तिर्खा मेट्न प्रहरीसँग पानी मागे, तर पानीको थोप पाएनन्। प्रहरीले बरु सबैलाई बबई क्याम्पसको यो क्वारेन्टिनमा पुर्यायो। तिर्खा र भोकले आकुल व्याकुल ज्योतिराम रातभरि छटपटिए, त्यहाँ पनि पानी पाएनन्। 2 छोरासँगै सुतेका उनको अन्ततः जेठ 14 गते बिहान उठ्न नपाउँदै क्वारेन्टिनमै निधन भयो। चलो ना पाउँदैन, अब जंगल कोई मानुष से भेटे ना हो, खोला में से लाग पानी खावा जाए तो सकता, दाना पानी कुछ मिलवे ना। 5 बजे मैले कोलाल गर्दाखेरि बल्ल थाहा पाएको। ओइ कसलाई के छ कसो छ केमसन, अब कसैलाई के अप्ठ्यारो छ कि दुख बिमारी के छ भन्दा बल्ल अनि ती छोराहरू उठ्दाखेरि बल्ल थाहा पाएको तिनीहरूले पनि। अहिले ज्योतिरामको पुरै गाउँ शोकमा छ। पति वियोगमा परेकी नन्कै गोडियाको आँसु पुछिदिने कोही छैन। आफ्नै काखमा बाबुको मृत्यु भएपछि टुहुरा यी 2 छोराले काजक्रिया गर्न पाएका छैनन्। स्वास्थ्य परीक्षण नगरी क्वारेन्टिनबाट पठाएकाले आफ्नै घर आउन नपाउँदा उनीहरू जङ्गल र खेततिर गएर दिनरात काट्न बाध्य छन्। एउटा गरिबको यो दर्दनाक अवस्था कसैबाट छुपेको छैन, तर यस परिवारले अहिलेसम्म राज्यबाट कुनै सहयोग पाएको छैन। अन्नको त कुरै छाडौँ, पानीसम्म अगाउजी पिउन नपाएर भएको मजदुरको निधनले मानिसमा मानवीय भावना हराएको र राज्य विपन्न परिवारप्रति जिम्मेवार नभएको पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, गोडियनपुर, बर्दिया। बजेटले असामान्य परिस्थितिलाई सम्बोधन गर्न नसकेको देखि राष्ट्रिय आवश्यकता र प्राथमिकता बाहिर गएर कर तथा भन्सार तोकेको भन्दै आलोचना भइरहँदा सांसदले मात्र होइन मन्त्रीहरूले नै असन्तुष्टि जनाएका छन्। बजेटका राम्रा नराम्रा पक्ष आफ्नो ठाउँमा होलान्, तर के आफै सदस्य रहेको मन्त्री परिषदले पारित गरेर संसदबाट सार्वजनिक गरिएको बजेट विरुद्ध मन्त्रीहरूले नै वक्तव्यबाजी गर्नु जायज छ कि प्रधानमन्त्री र अर्थमन्त्रीको कार्यशैलीलाई लिएर मन्त्रीमण्डलमै असहज स्थिति पैदा भइसकेको हो? सबै मन्त्रालयको सुझाव र योजना समेटेर बजेट संसदमा पेश गर्नुअघि मन्त्री परिषदमा छलफल हुन्छ। त्यहाँबाट पारित गरेर मात्रै अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्ने व्यवस्था छ। यसपालि पनि भएको त्यही हो। तर जेठ 15 मा बजेट सार्वजनिक भएकै दिन कृषि मन्त्री घनश्याम भुसाल र आइतबार शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सार्वजनिक रूपमै असहमति जनाए। कृषि मन्त्री भुसालले आफूले भनेका कार्यक्रम नपरेको गुनासो गरे भने शिक्षा मन्त्री पोखरेलले त आफ्नो जानकारी बिना कार्यक्रम ल्याएको भन्दै वक्तव्य नै निकाले। यो आफैले सहमति जनाएर पारित गरेको बजेटमाथि आफ्नै अविश्वास हो। मन्त्रीले नै बजेटको विरोध गर्नुको कुनै औचित्य नभएको पूर्व मुख्य सचिव बताउँछन्। बजेट पारित हुनुभन्दा अगाडि मन्त्री परिषदमा लगेको हुन्छ ताकि सम्बन्धित मन्त्रीहरूले चाहिँ त्यो हेरेर आफ्नोमा चित्त नबुझेका कुराहरू हेरफेर गर्न सकुन् भनेर मन्त्री परिषदमा लगेको हुन्छ। अब त्यति गरेर पास भएको बजेटमा मन्त्रीहरूले नै असहमति जनाउनु चाहिँ त्यति सङ्गतिपूर्ण देखिँदैन। बजेटमा राजस्व बाहेक अरू सबै योजना बनाउँदा सम्बन्धित मन्त्रीको अनिवार्य राय चाहिन्छ। अधिकांश कार्यक्रम समेत मन्त्रालयहरूको सुझाव र मागका आधारमा बजेटमा समावेश गरिन्छ। त्यसैले आफ्नो असन्तुष्टि भए पनि मन्त्रीहरूले सडकमा नभई मन्त्री परिषदमै कुरा उठाउन सकिन्छ। पब्लिक पोलिसीको कुराहरूमा मन्त्रालयको त्यो सम्बन्धित मन्त्रालयको राय र सम्बन्धित मन्त्रालयसित छलफल गरेर सहमति नगरिकन अर्थमन्त्री आफैले चाहिँ खुरुखुरु घोषणा गर्न चाहिँ त्यो चाहिँ मिल्दैन। तपाईँको
त्यो सिस्टमै होइन त्यो हो। अर्थ मन्त्रालयले यदि उहाँसित सल्लाह नगरिकन, सम्बन्धित मन्त्रालयसित सल्लाह नगरिकन कसैको अर्थमन्त्रीको लहरमा अथवा अर्थ मन्त्रालयको लहरमा नीतिगत घोषणाहरू गरेको हो भनेदेखि, त्यो मन्त्रालयसँग सम्बन्धित नीतिगत घोषणाहरू गरेको हो भनेदेखि त्यो गर्ने अधिकार चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यसरी गर्न मिल्दैन। तर क्याबिनेटबाट पास भइसकेपछि फेरि त्यसको विरोध बाहिर आएर गर्न पनि अरू मन्त्रीहरूले मिल्दैन। उहाँहरूले चित्त नबुझेदेखि प्रधानमन्त्रीसित गएर अथवा क्याबिनेटमा फेरि कुरा उठाउनुपर्छ। त्यही हो। हुन त बजेट निर्माणमा प्राय अर्थ मन्त्रालय नै हावी देखिन्छ। त्यसमाथि बजेट होस् वा नीति तथा कार्यक्रमलाई आधारभूत रूपमा प्रधानमन्त्रीको सोचपत्रका रूपमा लिइन्छ। अझ मन्त्री युवराज खतिवडा र प्रधानमन्त्री केपी शर्मा ओली अरूको सुझाव ग्रहण नगरेकै कारण आलोचित छन्। त्यसमाथि प्रधानमन्त्रीका केही भित्रियाले विभागीय मन्त्रीलाई प्रधानमन्त्रीसम्म पहुँच नदिने, मन्त्रीको कुरै नसुन्ने, बरु मन्त्रीका बारेमा सचिव र अरू कर्मचारी मार्फत सूचना लिएर समानान्तर शक्ति अभ्यास गर्ने प्रवृत्ति देखिएको छ। यस्ता अभ्यासले मन्त्रीमण्डलभित्रै अविश्वास बढाएको पनि हुन सक्छ। तर त्यस्तो भन्दैमा प्रधानमन्त्रीय पद्धतिमा आलोचनाबाट बच्न मन्त्रीहरू नै बजेट विरुद्ध वक्तव्यबाजीमा उत्रिनुलाई कमजोर राजनीतिक संस्कार र विधि विपरीतका अभ्यास बाहेक केही भन्न सकिन्न। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। कोरोना रोकथामका लागि लकडाउन जति लम्बाइँदैछ संक्रमण पनि उति नै बढिरहेको छ। अझ परीक्षण तीव्र बनाउनु पर्ने यो बेलामा किट नभएर परीक्षण भने घटिरहेको छ। सरकारी समन्वय र पूर्वानुमानको अभावमा सेनाले ल्याएको परीक्षण सामग्री समेत सकिन थालेको छ। कोरोना संक्रमणको परीक्षणका लागि किट अभाव भएपछि सरकारले चैत महिनामै अत्यावश्यक पीसीआर किट सहितका स्वास्थ्य सामग्री ल्याउने जिम्मा सेनालाई दिएको थियो। त्यसबेला संक्रमण भयावह हुने सम्भावनाको पूर्वानुमान गरिएन। त्यसैले उच्चस्तरीय समन्वय समितिको निर्देशनमा सेनाले चीनबाट जम्मा 28,350 थान मात्रै किट ल्यायो। अहिले संक्रमणको दर बढिरहेको छ भने त्यसअनुसार परीक्षणको दायरा बढ्नै सकेको छैन। पछिल्ला दिनमा त क्वारेन्टिनमा बसेका मध्ये परीक्षण गरिएका दैनिक 200 जनामा संक्रमण देखिन थालेको छ। तर किटको अभावले अब परीक्षण नै प्रभावित हुने जोखिम बढाइरहेको छ। सेनालाई खरिदको जिम्मा लगाउँदा नै 28,300 थान मात्रै पीसीआर किट भए पुग्ने आकलन गरिएकोले अहिले समस्या आएको हो। हाम्रो चैत 22 गतेको सिनेरियोलाई मध्यनजर गरेर उहाँहरूले चाहिँ एज्युम्सन गर्दाखेरि आरटीपीसीआर र बीटीएमको सबै त्यो टोटल उनीहरूले 28,385 ल्याएको होइन, 385 वटा लिएको हो। चीन सरकारले रिप्लाई गर्दाखेरि चाहिँ 392 वटै सामानहरू हामीले दिन सक्दैनौँ। त्यसमा चाहिँ तपाईँहरूले अब अहिलेको लागि त्यत्रो तत्काललाई आवश्यक पर्ने इमिडिएटली आवश्यक पर्ने सामानहरू 67 वटा 67 वटा सामानहरू मात्रै दिन सक्छौँ भनेर उहाँहरूले कमिट गरे भएर त्यही 67 वटा आइटम्सहरूमा मात्रै हामी अहिले लागिरहेको हो। सेनाले चीन सरकारको स्वामित्वमा रहेको कम्पनी मार्फत 2 अर्बभन्दा बढी रकम तिरेर मगाएका मध्ये केही स्वास्थ्य सामग्री आउने क्रममा छ। सेनाले चीन सरकारको मातहतमा रहेको कम्पनी मार्फत 392 प्रकारका सामान माग गरेको थियो। त्यसमध्ये पीपीई झन्डै 1.5 लाख थान, अनुहार छोप्ने फेस सिल्ड 50,000 र मास्क 2 लाख थान मध्ये अधिकांश सामान आइपुगेको छ। तर चिनिया कम्पनीले भेन्टिलेटर भने दिनै सकेको छैन। यसले बिरामीको उपचारमा कठिनाइ आउने देखिन्छ। संक्रमितको संख्या बढिरहेको र तेस्रो मुलुकबाट समेत नेपाली ल्याउने तयारी भइरहँदा 1 महिनाका लागि मात्रै करिब 1 लाख थान पीसीआर किट आवश्यक हुने अध्ययन गरिएको छ। पीसीआर रिएजेन्ट हामीले 1,32,000 आरटीपीसीआर को लागि, त्यस्तै आरएनए एक्सट्राक्सन 1,32,000 र पीसीआर रिएजेन्ट 13,200, आरएनए एक्सट्राक्सन 13,200 र बीटीएम 1,45,200 र आरडीटी फर कोभिड-19 1,21,000 को दरले चाहिँ यो पर मन्थ अहिलेको स्थितिमा चाहिँ 1 महिनामा यति आवश्यक पर्छ। बेलैमा संक्रमणको सम्भावित जोखिमलाई ख्याल गरेर योजना बनाएको भए त्यो बेला नै आवश्यकता अनुसार किट ल्याउन सकिन्थ्यो। तर 2 अर्बभन्दा बढी खर्च गर्दा समेत अत्यावश्यक सामग्रीको पूर्वानुमान गर्न नसक्नुले सरकारी संयन्त्र कति कमजोर छ भन्ने प्रश्न भएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएका नीति तथा कार्यक्रम र बजेटमा तालमेलै नदेखिने गरी दोहोरो नीति अवलम्बन गरेको छ। सरकारले घोषणा गरेका बजेटका कतिपय प्रसङ्ग र कार्यक्रम आफैले ल्याएको 25 वर्षीय दीर्घकालीन रणनीति, 5 वर्षीय योजना र वार्षिक नीति तथा कार्यक्रमको विपरीत देखिन्छ।
सरकारले पञ्चवर्षीय योजनामा कृषि उत्पादकत्व प्रति हेक्टर 3.1 मेट्रिक टनबाट 5 वर्षमा 4 मेट्रिक टन पुर्याउने लक्ष्य लिँदै कृषि उपकरणदेखि मल र बिउमा भन्सार छुट दिने उल्लेख गरेको छ। तर त्यस विपरीत बजेट मार्फत मल र अन्य कृषि सामग्रीमा किसानलाई मर्का पर्ने गरी भन्सार लगाएको छ। सरकारले घोल अवस्थामा रहेको वा नरहेको DEP युरिया र टेक्निकल ग्रेड युरियामा 5% भन्सार लगाएको छ भने फलफुल तथा तरकारीको बिउमा 10% र अन्य सबै किसिमका बिउ बिजनमा 1% भन्सार लगाएको छ। यसअघि कृषिजन्य मल र बिउ बिजनमा भन्सार लाग्थेन। त्यस्तै अर्थमन्त्रीले बजेट भाषणमा वन सम्पदा उपयोग गरी रोजगारी र व्यवसाय प्रवर्धन गर्ने उद्घोष गर्दा वन मन्त्रालयले भने कानुनले दिए अनुसारको रुख कटान, सङ्कलन र ढुवानी समेत रोक लगाएको छ। एकातिर विदेशी आयात रोक्ने भन्ने, अर्कोतिर स्वदेशी उत्पादनलाई समेत प्रोत्साहन नगर्ने सरकारको नीतिमा स्पष्टता दोहोरोपन देखिएको छ। यसरी सरकारी कागजातहरूको बिचमा आपसमा तालमेल नहुनु भनेको अझै पनि हामी राजनैतिक रूपमा स्थिर नहुने हो, अर्थात् हामी अझै पनि विकसित भइसकेका छैनौँ भन्ने कुराको सङ्केत गर्छ। यसले संस्थागत भाइचारा रहेनछ भन्ने कुरा बताउँछ। प्रशासनिक रूपमा हाम्रो एकरूपता छैन, मुख्य सचिवले समन्वय गरेका छैनन् भन्ने देखिन्छ। दलहरूको बिचमा न्यूनतम साझा सहमति बन्न सकेको छैन भन्ने कुरा पनि यसले इङ्गित गर्छ। विशेष गरी विद्वान र विज्ञहरू पनि आग्रह र पूर्वाग्रहबाट चलेका छन्, उनीहरूको बिचमा पनि एकात्मकता छैन भन्ने बुझाउँछ। सरकारको 25 वर्षे दीर्घकालीन रणनीतिमा प्रतिव्यक्ति विद्युत खपत वार्षिक 245 किलोवाट घण्टाबाट बढाएर 5 वर्षमा 700 र 25 वर्षमा 3500 पुर्याउने उल्लेख छ। नीति तथा कार्यक्रममा पनि विद्युत उपयोग बढाउन विद्युतीय सामग्रीमा छुट दिने र मुख्य राजमार्गहरूमा चार्जिङ स्टेसन बनाउने घोषणा गरिएको थियो। तर अहिले बजेट आउँदा सरकार आफैले लिएको नीतिको ठिक उल्टो विद्युतीय सवारी निरुत्साहित हुने गरी भन्सार महसुल 10%बाट 80%सम्म पुर्याएको छ भने अरू कर र शुल्कहरू थपेको छ। त्यसैले अब पेट्रोलियमबाट चल्ने सवारीसँग विद्युतीय सवारीले प्रतिस्पर्धा गर्न सक्ने छैनन्। त्यस्तै शिक्षामा पनि राष्ट्रिय नीति विपरीत निजी विद्यालयको पक्षपोषण हुने कार्यक्रम सरकारले ल्याएको छ। यसरी जनजीविकासँग जोडिएका दर्जनौं विषयमा सरकारले सर्वसाधारणलाई मार पर्ने गरी दोहोरो नीति अवलम्बन गरेको छ। एक हातबाट थोरै दिए जस्तो गरी अर्को हातबाट कैयौं गुणा लिएर दोहन गर्न सरकारले दोहोरो नीति अपनाएको उपभोक्ता कर्मी बताउँछन्। सरकारको दोहोरो नीति एकातिर दिए जस्तो गर्ने, त्योभन्दा बढी कर उठाउने, अप्रत्यक्ष कर बढी उठाउने नीतिको कारणले गर्दाखेरि, त्यो दोहोरो नीतिको कारणले गर्दा न्यून आएका मान्छेहरूलाई बजेट नै आएन। अहिले बजेट चाहिँ कसको लागि आयो भने खालि उद्योगी व्यापारीलाई आयो, तर न्यून आय भएको व्यक्तिलाई चाहिँ के छ भने यो बजेट आएन। त्यसैले हाम्रो सबभन्दा चिन्ताको विषय के थियो भने यो झन् महामारीको बेलामा न्यून आय भएको व्यक्तिलाई कसरी हुन्छ राहत चाहिँ के छ भने दिनुपर्ने ठाउँमा बिजुलीबाट पनि बढी पैसा हेर्दाखेरि दिए जस्तो दिने, तर अरूले लिने र त्यस हुनाले यसो हेर्दाखेरि दोहोरो चाहिँ के छ भने मानक प्रयोग गरेको देखियो। सरकारले पञ्चवर्षीय योजनामा आधारित भएर नीति तथा कार्यक्रम र बजेट बनाउनु पर्ने भए पनि यी दस्तावेज बीच कुनै तालमेल देखिँदैन। बिना अध्ययन र नागरिकको हित विपरीत दोहोरो नीति लिनुले सरकार नै आफ्ना प्राथमिकतामा स्पष्ट नभएको देखाउँछ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अर्थमन्त्री युवराज खतिवड़ाले अमेरिकी सहयोग सम्बन्धी सम्झौता MCC संसदबाट अनुमोदन भएपछि मात्र त्यस अन्तर्गतका परियोजनाको रकम निकासा हुने बताएका छन्। आगामी वर्षको बजेटमाथि संसदमा उठेका प्रश्नको आज जवाब दिँदै मन्त्री खतिवड़ाले संसदले जति छिटो निर्णय गरिदिन्छ त्यही अनुरूप MCC परियोजना अन्तर्गत विद्युत प्रसारण लाइनको लागि बजेट निकासा हुने बताए। MCC अनुमोदन नभए ती परियोजनाको बजेट पनि निकासा नहुने मन्त्री खतिवड़ाको भनाइ छ। विगत 3 वर्षदेखिको बजेट मैले निरन्तर भनिरहँदा यो बजेटको अनुसूचीमा आइरहेकै विषय हो। सम्झौता भएको र त्यसको अनुमोदन गर्नुपर्ने विषय संसदमा विचाराधीन रहेको अवस्था हो। संसदले अन्यथा निर्णय नगरुन्जेल त्यो यथावतै रहने कुरा हो। संसदले त्यसमा छिटो निर्णय गरिदिएर हामीलाई MCC को सहायता चाहिन्छ चाहिँदैन भन्ने कुरा निर्क्युल गरिदिएपछि अर्थ मन्त्रालयले तदनुरूप नै आफ्नो काम कारबाहीहरू अघि बढाउँछ। मैले यसमा यति मात्रै भन्न चाहे।
प्रसारण लाइन निर्माणको लागि बजेटको स्रोतमा एमसिसीको 5 अर्ब 76 करोड रुपैयाँ राखेपछि विवाद भएको छ। मन्त्री खतिवड़ाले सार्वजनिक विद्युतीय सवारी साधनलाई 1% मात्र भन्सार महसुल लाग्ने गरी आयातको व्यवस्था मिलाएको तर विलासी गाडी आयातका लागि कर छुट दिन नसकेको बताए। सरकारले 29% भन्सार महसुल रहेको विद्युतीय गाडीको लागि 150% सम्म बढाएको छ। बजेटले विद्युतीय गाडी आयातमा 6 किसिमको वर्गीकरण गरेको छ। अर्थमन्त्री खतिवड़ाले केही हजार रुपैयाँको विद्युत खपतका लागि लाखौं बाहिर जान रोकिएको र अवस्था सामान्य भएपछि पुनर्विचार गर्न सकिने बताएका छन्। हामीले हेर्नु पर्यो, आम जनताले लाभ लिने भनेको सार्वजनिक सवारीको साधन हो, न्यून मूल्यका विद्युतीय गाडीहरू हुन्, त्यसमा अझै पनि धेरै कन्सेसनहरू छन्, मैले दोहोऱ्याउनु परेन यसमा। तर महँगा गाडी त अहिले हामीले $50,000 भन्दा माथिका गाडी त निरुत्साहितै गरेका छौँ सबै प्रकारको, चाहे त्यो विद्युतीय होस् चाहे अरू होस्। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा हामी रोगसँग लडौँ। अहिलेको परिस्थितिमा हामी हाम्रा न्यूनतम हाम्रा आर्थिक परिसूचकहरूलाई ठिक ठाउँमा राखौँ र हामीले आवश्यक पर्दाखेरि र सर्वसाधारणले उपयोग गर्ने गरी यस्ता सवारी साधन प्रयोग बढाउने स्थितिमा सरकारले सोच्न सक्छ। मन्त्री खतिवड़ाले माध्यमिक तहसम्मको शिक्षाको दायित्व सरकारकै रहेको भन्दै निजीलाई स्वामित्व नै दिन लागि नभई सामाजिक उत्तरदायित्वको रकम सामुदायिक विद्यालयमा लगाउन मात्र खोजिएको प्रश्न पारे। आर्थिक पुनरुत्थानका लागि 1 खर्बको सहुलियत कर्तादेखि हवाई इन्धनमा पूर्वाधार कर हटाएको, विद्युत तथा बैंक ब्याजमा सहुलियत दिएको मन्त्री खतिवड़ाले बताए। उनले छिमेकी देशमा भन्दा नेपालमा इन्धनको मूल्य 23 रुपैयाँसम्म सस्तो भएकाले भन्सार दर समायोजन गरेको दावी गरे। अर्थमन्त्री खतिवड़ाले केन्द्र सरकारले बजेटको 30% रकम प्रदेश र स्थानीय तहका लागि पठाएको भन्दै संहिताको मर्म भुलेको भन्ने आरोपको खण्डन गरे। सिंचाई, ऊर्जा र सहकारी मार्फत कृषिको बजेट 80 अर्ब रुपैयाँ पुगेको र स्वास्थ्य क्षेत्रमा कुल बजेटको 6% रकम छुट्याएको भन्दै बजेटको बचाउ गरे। गएको वर्ष सम्पन्न योजनाको 86 करोड रुपैयाँ भुक्तानी नगर्दा प्रदेश 2 सरकार नै अलमलमा परेको छ। यस वर्ष पनि असार अन्तिममा विकासका नाममा बजेट सक्ने परम्परा कायम राख्ने भएको छ। वर्षभरि कामै नगरी चुप लागेर बसेको सरकार वर्षको अन्त्यतिर आइपुग्दा सांसदको दबावमा उपभोक्ता समितिहरूसँग धमाधम सम्झौता गर्दैछ। यसले पनि पहिलेकै समस्या दोहोरिने अवस्था देखिएको छ। आर्थिक वर्ष सकिन अब 1 महिना मात्र बाँकी छ। प्राविधिकहरू उपभोक्ता समितिसँग अहिले विकास निर्माणका कामको सम्झौता गरिरहेका छन्। प्रदेशसभा सदस्य र राजनीतिक दलका नेता तथा कार्यकर्ताको दबावमा कर्मचारी आर्थिक वर्षको अन्त्यमा सम्झौता र कार्यादेश दिन बाध्य छन्। सुरुमै गर्नुपर्ने थियो तर गर्नु भएन। अहिले पनि बिचमा डी को चेन्ज गर्ने, यताउति गर्ने, अर्को डी आउनु भएछ, पुरानोलाई हटाएर उहाँले भन्नुभयो म कामै गर्न सक्दिनँ, हामीलाई चाहिँ 7 गतेभित्र असार 7 गतेभित्र काम गर्नुहुन्छ भने हामी गर्न तयार छौँ, नत्र गर्न सक्दिनँ। प्रदेश 2 मा प्रत्यक्ष निर्वाचित 64 जना सांसदको भागमा परेको 3 करोडका दरले 1 अर्ब 92 करोड र 43 जना समानुपातिक सांसदको 1 करोडका दरले 43 करोडको योजना छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रत्यक्ष सांसदको कम्तीमा 6 वटा र समानुपातिकको 3 वटा योजनाको धमाधम सम्झौता भएको हो। निर्वाचन क्षेत्र विकास कार्यक्रम र भौतिक पूर्वाधार विकास मन्त्रालय कार्यक्रम अन्तर्गतका योजनाहरू अधिकांश 1 करोड भित्रकै योजनाहरू छन्। 15-20 लाखदेखि लिएर 70-80 लाखसम्म बढीमा। गत वर्षको जुन एउटा समस्या सबैले उपभोक्ताहरूले झेले र यो प्रदेशले पनि झेलिरहेको छ त्यो समस्या यसपालि एउटा पनि त्यस्तो समस्या नआओस् भनेर हामीले असार 10 गतेको डेडलाइन दिइरहेछौँ उपभोक्ता समितिहरूलाई काम गर्ने, ताकि हामी 10-15 दिनमा त्यो भएका कामहरूको नापचास गरेर भुक्तानीको प्रोसेसमा अगाडि बढ्न सकौँ। प्रदेश 2 का 8 वटै जिल्लामा सडकको पीसीसी ढलान गर्ने 90% योजना छन्। वर्षभरि कामै नगर्ने र आर्थिक वर्षको अन्त्यमा हतारमा गरिने विकास निर्माणका काम गुणस्तरीय नहुने र अनियमितता बढ्ने प्रदेशसभा सांसदकै आशंका छ। पहिलो दोष त म सरकारले मान्छु, कर्मचारी पछि आउँछ, किनकि कार्यालयको यो व्यवस्थापिका कार्यपालिकाको निर्देशनमा कर्मचारीले काम गर्नु। अब कार्यपालिकामा रहेका मन्त्रीहरूले नै अख्तियारी सम्बन्धित कार्यालय ढिलो दिन्छ भने काम कसरी चाँडो हुन सक्छ र काम कसरी गुणस्तरीय हुन सक्छ? प्रश्न त एक्स प्रश्न हो अहिलेको वर्तमान परिवेशको लागि। कोरोना भाइरसको संक्रमणका कारण मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत
6वटा मन्त्रालयको यस वर्ष पूर्वाधार विकास कार्यालयमा कुनै पनि योजना छैन। तर पूर्वाधार विकास मन्त्रालयको प्रदेश 2 का 8वटै जिल्लामा 1.5 अर्बको 150वटा भन्दा बढी योजना छन्। आर्थिक वर्षको अन्त्यमा योजनाको अनुगमन मूल्याङ्कन गरी काम अनुसारको भुक्तानी दिने समयमा भइरहेको सम्झौताका कारण गत वर्ष झैँ यस वर्ष पनि उपभोक्ता समितिलाई भुक्तानीको समस्या नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीले संविधान संशोधनका लागि बेग्लै प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता गराएका छन्। नयाँ प्रस्तावमा ती दलले यसअघि उठाउँदै आएका मागमा केही बुँदा थपिएका छन्। राजपाका लक्ष्मणलाल कर्णे र समाजवादीका राजेन्द्र प्रसाद श्रेष्ठले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। यसअघि शुक्रबार राजपाले एकल रूपमा संविधान संशोधन विधेयक संसदमा दर्ता गराउन खोजेको थियो। उक्त विधेयक संसद सचिवालयले अध्ययन गर्ने भनेपछि राजपाले फिर्ता लिएर समाजवादीसँग मिलेर नयाँ दर्ता गराएको हो। राजपाले दर्ता गराउन खोजेको विधेयकमा विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरे लगत्तै अङ्गीकृत नागरिकता पाउनुपर्ने, राष्ट्रिय सभामा हरेक प्रदेशबाट 3-3 जनाको सिट संरक्षित गरेर अन्य सांसद जनसङ्ख्याको आधारमा निर्वाचित हुनुपर्ने, नेपाली बाहेकका भाषालाई पनि संविधानको अनुसूचीमा राख्नुपर्ने, प्रदेशको सीमा र संहिताबारे निर्णय लिन संवैधानिक संयन्त्र गठन गर्नुपर्ने उल्लेख थियो। समाजवादी समेत मिलेपछि सभामुखको अनुपस्थितिमा सभामुखले गर्ने सबै काम उपसभामुखले गर्नुपर्ने, भ्रष्टाचार छानबिन गर्न लोकपाल गठन गर्नुपर्ने विषय थपिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि यसअघि आफ्नो नेतृत्वको सरकारले अघि बढाएर पास हुन नसकेको संविधान संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरिसकेको छ। आज जेठ 19 तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी दरबार हत्याकाण्ड भएको 19 वर्ष भएको छ। उच्च सुरक्षा घेराभित्र दरबारमा भएको नरसंहारको कारण र दोषी बने अझै रहस्यकै गर्भमा छ। अझ आश्चर्य त के भने त्यति ठुलो घटनाको अनुसन्धान गर्न कुनै पनि दल र ध्रुवको राजनीतिक नेतृत्वले अग्रसरता लिन चाहेको देखिँदैन। 2058 साल जेठ 19 गते राति दरबारभित्रै तत्कालीन राजा वीरेन्द्र र रानी ऐश्वर्य सहित राजपरिवारका सदस्य र आफन्त गरी 10 जनाको ज्यान गएको थियो। पारिवारिक जमघटका बेला भएको कहाली लाग्दो घटनाले अहिले पनि धेरै नेपालीलाई झस्काउँछ। त्यस बेला सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभात रहेको उच्चस्तरीय छानबिन समितिले युवराज दिपेन्द्रलाई दोषी ठहर्याए पनि त्यसलाई आम जनताले विश्वास गरेका छैनन्। तत्कालको आक्रोश थामथुम पार्न राजनीतिक प्रकृतिको समिति गठन गरेर एक थान प्रतिवेदन तयार भए पनि नेपाल राष्ट्रकै इतिहास बदल्ने यति ठुलो हत्याकाण्डको फौजदारी अनुसन्धान नै हुन सकेन। यही कारण त्यो हत्याकाण्ड कसले के प्रयोजनका लागि रचेको थियो भन्ने प्रश्न अनुत्तरित छ। यत्रो दरबार हत्याकाण्ड हुँदाखेरि यसको अनुसन्धान राम्रोसँग गरौँ, छानबिन गरौँ, कसरी हत्या भयो पत्ता लगाउँ भन्नेतिर चाहिँ नि कोही पनि लागेनन्। हेर्नुहोस्, र पछि चाहिँ नि तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ नि जुन छानबिन आयोग अथवा समिति गठन गरे त्यो पनि के भने त्यो छानबिन यथार्थ रूपमा होस् भन्ने हिसाबले होइन के आफू चाहिँ नि लागेको दोषबाट मुक्त हुने हिसाबले चाहिँ नि अब प्रधान न्यायाधीश अब सभामुख अझ विपक्षी दलको नेतालाई राखेर चाहिँ नि आयोग अथवा त्यो छानबिन समिति गठन गरेर त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि एउटा आफ्नो इज्जत जोगाउने हिसाबले गरे हो। राजा वीरेन्द्रको वंशनाश हुँदा तत्कालै यो विषयको रहस्यसम्म पुग्न गाह्रो भए पनि अहिले परिस्थिति फेरिएको छ। हत्याकाण्ड भएको ठाउँ त्रिभुवन सदन पूर्व राजा ज्ञानेन्द्रका पालामा भत्काइए पनि कतिपय प्रमाण अझै जीवित छन्। घटनास्थलका केही प्रत्यक्ष साक्षी अहिले पनि छन् जो हिजो बोल्न नसके पनि अहिले खुल्न सक्छन्। दिवंगत राज परिवारको शव पोस्टमार्टम नभए पनि सैनिक अस्पताल छाउनीमा अझै मेडिकल रिपोर्टहरू सुरक्षित छन्। यति मात्र होइन, यो घटना कुनै विकट ठाउँ वा अरू देशमा नभई नेपालकै राजधानीमा भएकाले घटनास्थलको अवस्थितिले पनि धेरै तथ्यहरू उपलब्ध गराउँछ। अहिलेको स्थितिमा चाहिँ कतिपय सत्य कुरा अब खुल्छ, अब कसैलाई डर छैन। हेर्नुहोस्, त्यो बेला त के भने बोल्यो गऱ्यो भनेदेखि मार्चला भन्ने पनि डर थियो। त अब केही डर नभएको हुनाले अब चाहिँ खुल्न सक्छ र के चाहिन्छ भन्ने कुरो
त्यो छानबिन समिति र इन्भेस्टिगेसन अनुसन्धान टिम हामीले सरकारले गठन गर्छ भने त्यो टिमले माग्छ नि त, मलाई यो चाहियो यो मान्छे चाहियो यो ठाउँमा हेर्छु यसो गर्छु भनेर। त्यसो त पालै पालो सत्ताको कमान सम्हालेका नेताहरूले बाहिर बस्दा दरबार हत्याकाण्डको रहस्य पत्ता लगाउने बाचा पटक पटक नगरेका होइनन्, तर पदमा पुगेपछि तिनको प्राथमिकतामा कहिल्यै परेन। यति ठुलो घटनाको सत्य तथ्य जान्न पाउनु नेपाली जनताको अधिकार मात्रै होइन, इतिहासले सुम्पिएको राष्ट्रिय दायित्व पनि हो। यसमा कुनै पनि दल वा ध्रुवको राजनीतिक नेतृत्वले अग्रसरता नलिनु अझै रहस्यमय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले कामको खोजीमा रहेका युवा र रोजगारदाताको एकीकृत तथ्याङ्कसहित श्रमिक बैंक स्थापनाको प्रक्रिया अघि बढाएको छ। यस्तो बैंक स्थापनापछि रोजगारीका लागि भौतारिनुपर्ने र रोजगारदाताले चाहे अनुसारको श्रमिक नपाउने समस्या कम हुने अपेक्षा गरिएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा प्रत्येक वर्ष 5 लाख व्यक्ति श्रम बजारमा थपिन्छन्। रोजगारीलाई संविधानमा मौलिक हकको रूपमा राखिए पनि देशभित्र अवसर नपाएकाले 40 लाखभन्दा बढी युवा वैदेशिक रोजगारीमा छन्। उता उद्योगी व्यवसायले भने दक्ष श्रमिकको अभावमा पूर्ण क्षमतामा काम गर्न नपाएको र भारत लगायत मुलुकबाट श्रमिक ल्याउनुपर्ने बाध्यता रहेको बताउँदै आएका छन्। युवाहरूले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता र उद्योगी व्यवसायले दक्ष श्रमिकका लागि अन्य देशमा भर पर्नुपर्ने अवस्था चिर्न भन्दै श्रमिक बैंक स्थापना गर्न लागि हो। बैंक अन्तर्गत कामको खोजीमा रहेका युवाको योग्यता, सिप र अनुभव तथा रोजगारदाताको विवरण राखिनेछ। श्रमिक बैंक स्थापनाको घोषणा बजेटमै गरिएको छ। बैंकले सिफारिस गरेका युवालाई रोजगारदाताले 3 महिने तालिम दिई त्यस पश्चात 2 वर्षको रोजगारी दिनुपर्ने र तालिम अवधिको आधा तलब सरकारले बेहोर्ने व्यवस्था छ। स्थानीय तहमा रहेको रोजगार सूचना प्रणाली मार्फत तथ्याङ्क सङ्कलन गर्ने भनिएको छ। प्रत्येक रोजगार सेवा केन्द्रमा कुनै बेरोजगार नागरिकले निवेदन दिँदाखेरि उहाँहरूको व्यक्तिगत बायोडाटाको रूपमा चाहिँ विवरणहरू राख्ने र जसलाई चाहिँ भोलिका दिनमा रोजगार बजारमा रोजगारीको खोजी गर्दा जाँदाखेरि चाहिँ कुन उद्योग पेसा उद्यम व्यवसायमा उहाँहरू उपयुक्त तरिकाले गर्न सक्नुहुन्छ अथवा कुनै जागिरमा जान सक्नुहुन्छ भन्ने कुरा पनि त्यो सूचना बैंकले उपलब्ध गराउने, जसले चाहिँ हामी जबलाई म्याच गर्ने अर्थात् सिप योग्यता क्षमता र अहिले बजारमा उपलब्ध रोजगारी वा स्वरोजगारीको अवसरमा उहाँहरूलाई जोड्ने काममा पनि यो सूचना बैंकले श्रमिकको सूचना बैंकले मद्दत गर्ने हामीले विश्वास दिएका छौँ। श्रमिक बैंक स्थापना सम्बन्धमा श्रम मन्त्रालयले गठन गरेको कार्यदलले बिहिबार मन्त्रालयमा प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनमा वैदेशिक रोजगारीबाट फर्केका युवासँग भएको सिप उपयोग गर्न सुझाव दिएको छ। यस्तै 10 अर्ब चुक्ता पुँजीको बैंकबाट युवाहरूलाई सिपमूलक तालिम र व्यवसायमा लगानीका लागि सहुलियत ऋण दिन पनि कार्यदलले सुझाव दिएको छ। त्यो सबै स्थानीय निकाय र वडाबाट चाहिँ तपाईँको पहिला यो देशमा रहेको जनशक्तिको चाहिँ अब सबै सूचना सङ्कलन गर्ने काम हुन्छ। सूचना सङ्कलन गरेर काम भएर त्यो चाहिँ तपाईँको त्यो सूचना बैंक जुन छ तपाईँको श्रमिक बैंक जुन छ त्यसमा चाहिँ त्यसको चाहिँ अब हामीले कम्प्युटराइज सिस्टमबाट सफ्टवेयरबाट त्यसलाई चाहिँ अध्यावधिक गर्छौँ, त्यसलाई अपडेट गर्छौँ। अपडेट गरिसकेपछि तपाईँको देशको जुनै भागमा बसेर त्यो डाटाबेस एक्सेस गरेर हेर्न सकिने भयो। श्रम बैंकबाट व्यक्तिगत वा सामूहिक जमानीमा व्यवसाय गर्न ऋण लिन सकिनेछ। वैदेशिक रोजगारीमा जानुअघि सिप सिक्न र विदेश जान पनि बैंकबाट ऋण लिन सकिनेछ, जसले गाउँमा 36 वर्षसम्म ब्याज तिर्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास छ। विदेश जानेका परिवारलाई गाउँमै सहुलियत ऋण दिएर आय आर्जनमा लगाउन सकिने सुझाव पनि कार्यदलले दिएको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। कोरोनाको महामारीका बीच सरकारले लकडाउनको समय फेरि लम्ब्याएको छ। संक्रमण न्यून गर्न हर तरहका उपाय अपनाउनु त आवश्यक हो, तर लकडाउनलाई एकमात्र विकल्प चाहिँ ठान्दा 2.5 महिनादेखि घरभित्र सीमित व्यक्तिहरूको जनजीवन उकुस मुकुस हुँदै गएको छ। त्यसैले सबैभन्दा बढी मारमा परेका निम्न मध्यम वर्गका व्यक्तिहरू हातमुख जोड्न समेत मुस्किल हुँदै गएपछि घर बाहिर निस्कन थालेका छन्। यत्रो 40 दिनसम्म घरमा बस्यौँ, अहिले अब बच्चाहरूलाई पाल्नु त हामीलाई समस्या पर्छ। त्यही भएर दुःखले पुलिस आउँछन् पढाउँछन्, कहीँ पनि अलिअलि भनेर जान्छ कि भनेर ल्याएर जाँदैन, सामान तनक हुन्छ।
छोराछोरीलाई पाल्नु परिहाल्यो, 5 जनाको परिवार पाल्नुपर्छ। चैत 11मा लकडाउन सुरु भएपछि घरभित्रै सीमित बनेको निम्न तथा मध्यम वर्गीयको अवस्था सीता पौडेलको जस्तै छ। एकातिर लकडाउनले सहर बजार ठप्प हुँदा बाहिर निस्किन समस्या छ, अर्कोतिर सधैँ घरमै बस्दा हातमुख जोड्नै सकस। त्यसैले 15 वर्षदेखि काठमाडौँमा मकै पोलेर 5 जनाको परिवार पाल्दै आएकी सीता अहिले फेरि सडकमा निस्केकी छन्। लकडाउनको उल्लङ्घन हुने भन्दै दिनभरि प्रहरीले सडक छेउमा बस्न नदिए पनि साँझ पर्दै जाँदा उनको दैनिकी मकै पोल्नमै व्यस्त हुन थालेको छ। हामीलाई हाम्रो 5 जनाको परिवारलाई पाल्दैन, कोठा भाडा त्यही देउन्। हामीलाई यो दुखाले सुखाले बस्यो भने दुखाले बसेको, हाम्रो कोठा भाडा त्यही देउन्, हाम्रो बालबच्चा पाल्दैन, हामीलाई रहरले बसेको। 22 वर्षदेखि बानेश्वरको सडक छेउमा तरकारी बेचेर परिवारको खर्च जुटाउँदै आएका झापाका विनोद शाह अर्का एक प्रतिनिधि पात्र हुन्, जो लकडाउनका कारण केही दिन घरभित्रै बसेपछि अहिले फेरि घर खर्च चलाउन तरकारी बेच्न थालेका छन्। घर गुजारा चलाउन नि गाह्रो परिसक्यो, त्यही 150 रुपियाँ हुन्छ, अहिले त छैन। पहिला चाहिँ नि यसो 1500 हुन्थ्यो, अहिले छैन। हुन त अहिले सिङ्गो मुलुक सुनसान जस्तै छ, तर कोरोनाको महामारी र लकडाउन जति लम्बिँदैछ त्यति नै न्यून आय भएकाहरूको दैनिकी झन कष्टकर हुँदैछ। त्यसैले उनीहरू घर भाडा र रोजीरोटीको जोहो गर्नकै लागि भए पनि घर बाहिर निस्किने बाध्यतामा पर्दै गएका छन्। कान्तिपुर समाचारका लागि सञ्जय लुइटेलका साथ सृजना वास्तोला, काठमाडौँ। प्रदेश नम्बर 1 को सबैभन्दा बढी कोरोना भाइरस संक्रमित जिल्ला हो झापा। झापामा कोरोना भाइरस संक्रमितको संख्या 111 पुगेको छ। स्वाब सङ्कलन गरी कोरोना अस्पताल विराटनगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको 600 पीसीआरको नतिजा आउन बाँकी छ। 1 हप्तासम्म नतिजा आउन समय लाग्छ। नतिजा ढिलो आउँदा नमुना सङ्कलन कार्य समेत प्रभावित बन्ने गरेको छ। कोरोना भाइरसको हटस्पट मानिएको झापाको कचनकौल गाउँपालिकामा 267 जनाको स्वाब परीक्षणबाट 100 जनामा संक्रमण देखिएको हो। अझै 349 जनाको नतिजा आउन बाँकी छ। संक्रमितको संख्या वात्तै बढेकोले छिटो कन्ट्याक्ट ट्रेसिङ गरी स्वाब सङ्कलनको काम गर्नुपर्ने हो, तर हप्ता दिनसम्म नतिजा कुर्नुपर्ने अवस्था छ। यसले संक्रमणको जोखिम बढाएको छ। श्रमका लागि भारत गएका मानिस लकडाउनकै समयमा धमाधम गाउँ फर्किन थालेपछि भाइरस संक्रमितको संख्या पनि बढ्दै गएको हो। भारतबाट आउनेहरूलाई परिवार र समुदायमा घुलमिल हुन नदिई सिधै क्वारेन्टिनमा राखिएको छ। त्यसैले समुदायमा भने संक्रमण फैलिन पाएको छैन। जुन स्थानीयवासीहरू छ, सबभन्दा पहिला के बुझ्यो भने उहाँहरूलाई होइन, यो अहिले जुन भारतको विभिन्न प्रान्तबाट आएका नेपाली दाजुभाइहरू जो रोजगारमा जानुभएको थियो उहाँहरूलाई लागेको हो। र हाम्रो सिमाना एकदम टाइट छ, हामीले कहीँ जान कतै पनि छिर्न दिएका छैनौँ गाउँतिर। ती नेपाली दाजुभाइहरूले उहाँहरूलाई हामीले कब्जामा लिएर सिधै चाहिँ क्वारेन्टाइनमा राख्ने गरेका छौँ। अहिले झापाका सबै नगर तथा गाउँपालिकाले आफ्नै बजेट मार्फत भाइरस ट्रान्सफर मेसिन अर्थात् भिटिएम खरिद गरेका छन्। स्वास्थ्य किटको अभाव छैन। कोशी कोभिड अस्पतालमा 5 दिन अघि स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाए पनि नतिजा आएको छैन। रेड जोन क्षेत्रमा परेको नतिजा ढिलो आउँदा विभिन्न समस्या भोग्नु परेको स्वास्थ्यकर्मीको अनुभव छ। रिपोर्ट ढिलो आयो भने जे जति फैलाउनु त्यो अवधिसम्म त अरूमा ट्रान्समिसन गरिसकेको हुन्छ। छिट्टो थाहा पायो भने छिट्टो सेपरेसन गरेर उनलाई आइसोलेसनमा लग्यो भने अरू व्यक्तिमा ट्रान्समिसन गर्नलाई रोकिन्छ। अनि अब जति ढिलो भयो त्यति अब पाल्नुपर्ने खाद्यान्न अन्य दैनिक जीवनमा उपभोग्यका सामग्रीहरू पुर्याउने खर्च पनि लागत पर्छ। समाजलाई सबैलाई डर त्रास लाहो, कति दिन बस्ने हो यिनीहरू, कति दिन बस्नुपर्ने, यस्तो पो हुने रहेछ भने विभिन्न खालका एउटा त्रसित मानसिकता पनि झन्झन बढ्ने अवस्था आउँछ। उता बुद्ध शान्ति गाउँपालिकाको आदर्श माध्यमिक विद्यालय बुधबारेको क्वारेन्टिनमा बसेका 5 थर र ताप्लेजुङ जिल्लाका 60 जनाको नमुना सङ्कलन गरी धरान पठाइएको छ, तर अझै नतिजा आएको छैन। प्रदेश सरकारले झापाको भद्रपुर अस्पतालको नवनिर्मित भवनलाई कोभिड अस्पताल र प्रयोगशाला बनाउने भने पनि अझै काम अगाडि बढेको छैन। प्रदेशभरिको 2 स्थानमा मात्र परीक्षण हुने भएकोले नतिजा धेरै ढिलो आउने गरेको हो। स्वास्थ्य परीक्षणको नतिजा छिटो बनाउन अझै प्रयोगशाला बढाउनेतर्फ प्रदेश सरकारले पहल गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लकडाउनमा दीर्घरोगी र निम्न वर्गको समस्यामा सरकारको ध्यान किन नपुगेको होला? ए स्रोत साधनकै अभाव, बी व्यवस्थापकीय अक्षमता र सी निबु खाएको को छ र? जनमत आजको प्रश्न छ, दरबार हत्याकाण्डको फौजदारी अनुसन्धान किन नगरिएको होला? ए इच्छा शक्तिको अभाव, बी जोखिम लिन नचाहने प्रवृत्ति र सी शक्ति केन्द्रको दाउपेच। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी आर्थिक वर्षका लागि 70 करोडको बजेट पारित गरेको छ। खेल गतिविधि सञ्चालन तथा प्रशासन खर्चका लागि एन्फाले बजेट बनाएको हो। एन्फाको आज बसेको कार्य समितिको बैठकले आर्थिक वर्ष 2077-78 का लागि 56% फिफाको सहयोग, 10% एएफसी र 34% आन्तरिक स्रोतबाट जुटाउने गरी बजेट बनाएको हो। फिफाले कोरोनाका कारण प्रभावित भएका व्यक्तिको सहयोगका लागि खर्च गर्न भनेको रकमबाट $1 लाख वितरण गरिनेछ, जसमा क्लब, सङ्घ, समिति र जिल्लाका प्रतियोगिता आयोजकलाई 75,000 रुपैयाँका दरले बाँडिनेछ। यसैगरी राष्ट्रिय खेलाडीलाई जनै 15,000, कर्मचारी र रेफ्रीलाई 10,000 दिइनेछ। एन्फाले जिल्ला सङ्घलाई दिइने रकमबाट स्थानीय खेलाडी र रेफ्रीलाई दिन निर्देशन पनि दिएको छ। बैठकले ललितपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष पुरुषोत्तम थापाको कारबाही अनुमोदन गरेर अनुशासन समितिमा पठाएको छ। खेलको समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।